आजको हाम्रो टपिक छ ट्रान्सपोज अफ अ म्याट्रिक्स। सुरुमा ट्रान्सपोज अफ म्याट्रिक्सको डिफिनेसन हेरौँ। द न्यु म्याट्रिक्स अप्टेन्ड फ्रम अ गिभन म्याट्रिक्स ए बाई interchanging its rows and columns भनेको चाहिँ ट्रान्सपोज हो। यसलाई चाहिँ डिनोटेड बाई ए ड्यास अर ए ट्रान्सपोज। एउटा इक्जाम्पल लिउँ। सपोज ए भनेको 1, 2, 3, 4 हो भने यसको अब ए ट्रान्सपोज भनेको चाहिँ 1, 2, 3, 4 हुन्छ। अथवा जेनरली यदि 2x2 म्याट्रिक्स छ भने सपोज हाम्रो A11, A12, A21, A22 छ भने यसको ट्रान्सपोज भनेको चाहिँ A11, A12, A21, A22 हुन्छ। त्यसरी नै हाम्रो जेनरल 3x3 म्याट्रिक्स लिउँ। A11, A12, A13, A21, A22, A23, A31, A32, A33 भन्ने म्याट्रिक्स छ भने हाम्रो यसको ट्रान्सपोज भनेको चाहिँ A11, A12, A13, A21, A22, A23, A31, A32, A33। यो चाहिँ हाम्रो जेनरल ट्रान्सपोज हुन्छ। भनेपछि यहाँबाट हामीले के देख्न सकिन्छ भने सपोज हामीले कुनै एउटा म्याट्रिक्स ए छ त्यसको अर्डर एम बाई एन छ भने ए ट्रान्सपोज गऱ्यौँ भने यसको अर्डर एन बाई एम हुन्छ। यदि हामीले स्क्वायर म्याट्रिक्स लियौँ भने स्क्वायर म्याट्रिक्स भनेको त अब सपोज एन बाई एनै हुन्छ, यसको ट्रान्सपोज पनि एन बाई एनै हुन्छ। अर्को छ ए प्लस ए ट्रान्सपोज एन्ड ए माइनस ए ट्रान्सपोज। यदि हामीले यो गऱ्यौँ भने ए प्लस ए ट्रान्सपोजले एउटा सिमेट्रिक म्याट्रिक्स दिन्छ, सिमेट्रिक म्याट्रिक्स, र ए माइनस ए ट्रान्सपोजले स्क्यू सिमेट्रिक म्याट्रिक्स दिन्छ म्याट्रिक्स। एउटा सानो इक्जाम्पल हेरेर हेरौँ। सपोज ए भनेको 1, 2, 3, 4 छ, अब ए ट्रान्सपोज भनेको कति हुन्छ त 1, 2, 3, 4। ए प्लस ए ट्रान्सपोज गऱ्यौँ भने 1, 2, 3, 4 + 1, 3, 2, 4 यसले कति दिन्छ त 1+1 करेस्पोन्डिङ एलिमेन्ट्स जोड्ने = 2, 5, 5, 8। अब यो हाम्रो A11 एलिमेन्ट हो, यो हाम्रो A12, यो A21, यो A22। अब हाम्रो सिमेट्रिक म्याट्रिक्सले के भन्छ त AIJ = AJI हुनु पऱ्यो। यहाँ के छ A12 = A21 छ, सो यो भनेको सिमेट्रिक म्याट्रिक्स भयो। अब ए माइनस ए ट्रान्सपोज गरौँ 1, 2, 3, 4 + 1, 3, 2, 4 - गऱ्यौँ भने यो भनेको यहाँनिर 1 - 1, 2 - 3, 3 - 2, 4 - 4 हुन्छ। यसले के दियो 0 - 1, 1, 0। अब स्क्यू सिमेट्रीको डिफिनेसन के हो, AIJ = AJI हुनु पऱ्यो। त्यो छ त यहाँ यो A12 हो, यो A21 हो भने के भयो त -1 र 1 छ, सो यो स्क्यू सिमेट्रिक म्याट्रिक्स हुन्छ। अब ट्रान्सपोज अफ म्याट्रिक्सको के प्रपर्टिज हेरौँ विदाउट प्रुफ। पहिलो प्रपर्टी छ, हामीसँग सुरुमा हामीले कुनै एउटा म्याट्रिक्सको ट्रान्सपोज गऱ्यौँ र फेरि त्यसको ट्रान्सपोज गऱ्यौँ भने हामीले ओरिजिनल म्याट्रिक्स पाउँछौँ। अर्को ए प्लस बी ट्रान्सपोज, कुनै दुईवटा म्याट्रिक्सको हामीले सम गरेर त्यसको ट्रान्सपोज गर्नु भनेको प
प्रत्येक मैट्रिक्स छुट्टा छुट्टी ट्रांसपोज गरेर सम गर्नु जस्तै हो। अर्को प्रॉपर्टी छ, सपोज हामीले कुनै एउटा मैट्रिक्स ए लाई कुनै एउटा स्केलर सी ले मल्टिप्लाई गरेर त्यसको ट्रांसपोज गर्यौं भने, यो भन्नुको मतलब कुनै एउटा मैट्रिक्सलाई सुरुमा हामीले ट्रांसपोज गर्यौं र त्यसलाई त्यो स्केलरले मल्टिप्लाई गर्नु भनेको एउटै कुरा हो। अर्को प्रॉपर्टी छ एबी ट्रांसपोज, कुनै दुईटा मैट्रिक्स ए र बी छ त्यसको प्रोडक्ट गरेर हामीले ट्रांसपोज गर्यौँ भने त्यो चाहिँ सुरुमा हामीले बी को ट्रांसपोज र इन्टु ए को ट्रांसपोज गरे जस्तै हो। अब एक्जाम्पल लिएर चाहिँ यो भेरिफाई गरौँ। एक्जाम्पलको लागि हामी सिम्पल 2x2 म्याट्रिक्सहरू लिउँ। सपोज ए भनेको हाम्रो 1, 2, 1, 2, 3, 4 छ, बी भनेको हाम्रो 3, 4, 5, 6 छ भने सुरुमा हामीले ए ट्रान्सपोज गर्यौँ भने के आउँछ त 1, 2, 3, 4 आउँछ। फेरि पनि हामीले ए ट्रान्सपोजको ट्रान्सपोज गर्यौँ भने 1, 3, 2, 4 आउँछ। हेन्स हाम्रो पहिलो प्रपर्टी भेरिफाई भएको छ। अर्को प्रपर्टी छ, सुरुमा हामीले दोस्रोमा ए प्लस बी गरौँ। ए प्लस बी भनेको कति हुन्छ, 1, 2, 3, 4 + 3, 4, 5, 6 गऱ्यौँ भने यसले हामीले कति दिन्छ त 4, 6, 8, 10 दिन्छ। यसको ट्रान्सपोज गरौँ, ए प्लस बी ट्रान्सपोज भनेको 4, 6, 8, 10 पाइन्छ। अब सुरुमा ए ट्रान्सपोज गरौँ र योसँग बी ट्रान्सपोज जोडौँ। ए ट्रान्सपोज भनेको 1, 2, 3, 4 + 3, 4, 5, 6 हुन्छ। यसलाई जोड्यौँ भने कति आउँछ, 4, 8, 6, 10। सपोज सीलाई हामी 2 मान्यौँ भने, ठिक छ, सी ए भनेको कति हुन्छ त 2, 1, 2, 3, 4 भनेको कति हुन्छ 2, 4, 6, 8 हुन्छ। अब सिएको ट्रान्सपोज गऱ्यौँ भने के आउँछ त 2, 4, 6, 8 आउँछ, ठिक छ। अब ए ट्रान्सपोज गरौँ सुरुमा, ए ट्रान्सपोज भनेको 1, 2, 3, 4 आउँछ। अब यसलाई सीले मल्टिप्लाई गऱ्यौँ भने 2 × 1, 3, 2, 4 भनेको 2, 6, 4, 8 आउँछ, हेन्स प्रुफ्ड। अब अर्को प्रपर्टी छ, सुरुमा ए र बी मल्टिप्लाई गरौँ। एबी भनेको 1, 2, 3, 4 छ यहाँ, अर्को छ बी भनेको हाम्रो कति छ त 3, 4, 5, 6 3, 4, 5, 6 यो दुइटालाई मल्टिप्लाई गऱ्यो भने 1 × 3 + 2 × 5 1 × 4 + 2 × 6 अर्को भनेको 3 × 3 + 4 × 5 अर्को 3 × 4 + 4 × 6 ठिक छ। क्यालकुलेसन 1 × 3 + 2 × 5 1 × 4 + 2 × 6 अर्को छ 3 × 3 + 4 × 5 अर्को छ 3 × 4 + 4 × 6 यसले हामीले कति दियो 3 + 10 भनेको 13 4 + 12 भनेको 16 9 + 20 भनेको 29 12 + 24 भनेको 36। अब एबीको प्रोडक्टको ट्रान्सपोज गऱ्यौँ भने के दिन्छ त यसले हामीलाई 13, 16, 29 र 36। अब हेरौँ बी ट्रान्सपोज गऱ्यौँ भने 3, 4, 5, 6 को ट्रान्सपोज भयो 3, 4, 5, 6 को ट्रान्सपोज भनेको के आउँछ 3, 4 यता 5 यता 6 आउँछ। ए को ट्रान्सपोज गऱ्यौँ भने 1, 2, 3, 4 यो भनेको 1, 2, 3, 4 दिन्छ। अब बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोज गरौँ 3, 5, 4, 6 1, 3, 2, 4 अब यसले 3 × 1 + 5 × 2 3 × 3 + 5 × 4 4 × 1 + 6 × 2 4 × 3 + 6 × 4 यो भनेको 10 + 3 भनेको 13 9 + 20 भनेको 29 12 + 4 भनेको 16 12 + 24 भनेको 36 हेन्स प्रुभ। यसरी चाहिँ यी प्रपर्टीहरू पनि सेटिस्फाई हुन्छन्।
हामीसँग एउटा स्पेसल म्याट्रिक्स छ, सिङ्गुलर म्याट्रिक्स, जुन चाहिँ हामीलाई पछि एकदमै काम दिन्छ. यो डिटर्मिनेन्ट, यो इन्भर्सहरू जित्दाखेरि, इन्भर्स स्पेसली इन्भर्सहरू झिक्नु पर्दाखेरि सिङ्गुलर म्याट्रिक्सले एकदम काम दिन्छ. अब सिङ्गुलर म्याट्रिक्स एकदम सिम्पल म्याट्रिक्स कस्तो भन्दाखेरि, यदि कुनै म्याट्रिक्सको डिटर्मिनेन्ट जिरो हुन्छ भने त्यसलाई सिङ्गुलर म्याट्रिक्स भन्छ, र यदि त्यसको डिटर्मिनेन्ट जिरो हुँदैन भने त्यसलाई नन सिङ्गुलर भन्छ. एउटा सिम्पल इक्जाम्पल लिउँ, ए इज इक्वल्स टु 4, 3, 8, 6 छ, यसको डिटर्मिनेन्ट कति हुन्छ? यसको डिटर्मिनेन्ट भनेको 4, 3, 8, 6 भनेको 24 - 24 = 0. हेन्स एउटा सिङ्गुलर म्याट्रिक्स भयो. अर्को म्याट्रिक्स हामीले 1, 2, 3, 4 लियौँ भने यसको डिटर्मिनेन्ट भनेको 1, 2, 3, 4 भनेको 4 - 6 भनेको -2. हेन्स यो नट इक्वल्स टु 0 छ. सो यसलाई चाहिँ नन सिङ्गुलर म्याट्रिक्स भन्छ. अब अर्को छ इन्भर्स अफ ए म्याट्रिक्स. सपोज हामीसँग ए एन्ड बी दुईवटा स्क्वायर म्याट्रिसेस छ, स्क्वायर म्याट्रिसेस छ, र हामीले ए र बीको प्रोडक्ट इजिकल्स टु बी र एको प्रोडक्ट चाहिँ हामीले आइडेन्टिटी म्याट्रिक्स दिन्छ. आइडेन्टिटी म्याट्रिक्स भनेको यस्तो फर्ममा 1, 0, 0, 1 यस्तो फर्ममा म्याट्रिक्स दिन्छ भने, आइडेन्टिटी इलिमेन्ट दिन्छ भने त्यसलाई चाहिँ इन्भर्स अफ म्याट्रिक्स भन्छ. अथवा बी इज इन्भर्स अफ ए अर भाइस भर्सा, बी ए को इन्भर्स हो अथवा ए बी को इन्भर्स हो, जसलाई चाहिँ हामीले ए यसरी इन्भर्स भनेर पनि डिनोट गर्न सक्छौँ. ठिक छ. अब अर्को छ एडजोइन्ट अफ अ म्याट्रिक्स. एडजोइन्ट अफ अ म्याट्रिक्स, एडजोइन्ट अफ अ म्याट्रिक्सले के भन्छ त भन्दाखेरि, सपोज हामीसँग एउटा म्याट्रिक्स ए छ, जेनरल म्याट्रिक्स लिउँ 3x3 अर्डरको, A11, A12, A13, A21, A22, A23, A31, A32, A33 एउटा 3x3 अर्डरको म्याट्रिक्स छ होइन. अब हामीले यसको को फ्याक्टरहरूलाई एआइजे भनेर डिफाइन गऱ्यौँ. को फ्याक्टर एआइजे को फ्याक्टर हो भने, अब एडजोइन्टलाई कसरी डिफाइन गर्छ भने, एडजोइन्ट अफ ए भनेको ट्रान्सपोज अफ प्रत्येकको को फ्याक्टरको ट्रान्सपोज हुन्छ. यो A11, A12, A13, A21, A22, A23, A31, A32, A33 छ भने, अब यसको ट्रान्सपोज भनेको के भयो त, A11, A12, A13, A21, A22, A23, A31, A32, A33 यसलाई चाहिँ हामीले एडजोइन्ट अफ अ म्याट्रिक्स भन्छौँ. ठिक छ. एउटा सिम्पल इक्जाम्पल लिउँ, सुरुमा एउटा 2x2 म्याट्रिक्स गरौँ. सपोज ए भनेको 1, 2, 3, 4 छ. सुरुमा हामी यसको को फ्याक्टरहरू झिकौँ. A11 को फ्याक्टर भनेको कति हुन्छ त भन्दाखेरि, यसको करेस्पोन्डिङ रो र कलमलाई हटाउने 4 भयो. अब A12 को के हुन्छ त भन्दाखेरि, यहाँ हाम्रो ओरिजिनल फर्मुला लाउनु पऱ्यो, के भन्दा -1i + j वाला फर्मुला लाउनु पऱ्यो होइन, र ठ्याक्कै यसलाई इलिमिनेट गरेर जे आउँछ त्यसलाई लेख्ने. A12 भनेको -1, 1 + 2, अब 2 को करस्पोन्डिङ रो र इलिमेन्ट हटाउँदाखेरि 3 आउँछ, यो भनेको -3 आयो. अब A13 भनेको -1, 1 + 3, 2, यो भनेको -1 power 4, 2, यो भनेको 2 आउँछ, र A14 भनेको -1, 1 + 4, यो भनेको 1 = -1 आउँछ. देयरफोर एडजोइन्ट अफ ए भनेको ट्रान्सपोज अफ A11, A12, A21, A22 =
a11 भनेको कति छ 4 छ a12 भनेको -3 a13 भनेको 2 यो -1 को ट्रान्सपोज इज इक्वल्स टु 4 -3 2 -1 इज द रिक्वायर्ड आन्सर ट्रिक्स मा गरौ यसको एग्जांपल सपोज 1 2 -2 -1 3 0 0 -2 1 छ सुरुमा हामी यसको को फ्याक्टरहरु झिकौ को फ्याक्टर झिक्ने हामीले फर्मुला थाहा छ -1 i + j र यसको माइनरहरु यसको माइनरहरु ठाए कसरी झिकिन्छ भन्दाखेरि यसलाई नि mij भनेर नै डिनोट गरिन्छ माइनर झिक्ने तरिका थाहा छ जुन हाम्रो एलिमेन्ट छ त्यसको करेस्पोन्डिङ के हटाउने रो र करेस्पोन्डिङ कलम हटायो भने चाहिँ यसको माइनरहरु आउँछ ठीक छ अब हामी यसको को फ्याक्टरहरु झिकौ a11 भनेको -1 1 + 1 3 0 -2 3 0 -2 1 यो भने कति आउँछ त 3 1 यो 0 3 * 1 3 -2 * 0 0 यो स्क्वायर हुन्छ भने चाहिँ यो 3 आउँछ a12 भनेको कति आउँछ भन्दा -1 1 + 2 -1 0 यो भनेको कति आउँछ त भन्दा -1 * 1 भनेको -1 यो पनि -1 को क्यूब भनेको -1 यहाँ नेरी 1 आयो a13 भनेको कति आउँछ त अब को फ्याक्टर अफ a13 भनेको -1 3 0 -2 = 2 अब a21 भनेको कति आउँछ को फ्याक्टर अफ a21 भनेको -2 -2 -2 1 = 2 आउँछ यो अर्को छ a22 भनेको को फ्याक्टर अफ a 2 2 भनेको 1 0 -2 1 यो भनेको 1 आउँछ a 2 3 भनेको को फ्याक्टर अफ a 2 3 यो भनेको -1 0 2 -2 भनेको 2 आउँछ a 3 1 भनेको को फ्याक्टर अफ a 3 1 यो भनेको 2 3 -2 0 भनेको 6 आउँछ a 3 2 भनेको को फ्याक्टर अफ a 3 2 = -1 -1 -2 0 अब यहाँबाट के आउँथ्यो 1 * 0 0 यतापट्टि माइनस हुन्थ्यो -2 * -1 भनेको 2 हुन्थ्यो -2 आउँथ्यो र माइनस छ अगाडि भने चाहिँ 2 आउँछ a 3 3 भनेको को फ्याक्टर अफ a 3 3 यो भनेको 1 2 -1 3 = 3 + 2 = 5 भनेपछि अब एडजोइन्ट अफ a भनेको ट्रान्सपोज अफ a 1 1 a 1 2 a 1 3 a 2 1 a 2 2 a 2 3 a 3 1 a 3 2 a 3 3 के आउनु पर्यो भन्दा a 1 1 a 1 2 a 1 3 a 2 1 a 2 2 a 2 3 a 3 1 a 3 2 a 3 3 यो भनेको के आयो 3 2 6 1 1 2 2 2 5 यसरी चाहिँ हाम्रो एडजोइन्टहरू हामी झिक्न सक्छौँ क्वेसन जुन जहिले आउने भनेको इन्भर्स अफ अ म्याट्रिक्स कसरी झिक्ने भन्ने कुरा हो यो चाहिँ हामी एडजोइन्ट मेथड युज गर्छौँ यसको हामी प्रुफ चाहिँ दिन्नौँ किनभने यो प्रुफ एकदमै गाह्रो छ यो सायद तपाईँहरूले ब्याचलर्स कम्प्युटर पढिराख्नु भएको छ भने अथवा कुनै इलेक्ट्रोनिक्स कम्प्युटर इलेक्ट्रिकल केही पढिराख्नुहुन्छ भने म्याथमेटिक्समा तपाईँले सेकेन्ड सेम थर्ड सेममा चाहिँ यसको प्रुफ पढ्नुहुन्छ
एडजॉइन्ट मेथड ले के भन्छ भने इन्वर्स अफ 3 बाइ 3 मैट्रिक्स भनेको चाहिँ ए इन्टु एडजॉइन्ट अफ ए इज इक्वल्स टू एडजॉइन्ट अफ ए इन्टु ए भनेको यसले के दिन्छ डिटर्मिनेन्ट अफ ए इन्टु आई होइन मैट्रिक्स ए छ त्यसको हामीले एडजॉइन्ट झिक्यौँ र तिनीहरू दुइटाको प्रोडक्ट गऱ्यौँ भने त्यसले चाहिँ एउटा आइडेन्टिटी म्याट्रिक्सको क्रिएट गर्छ र कुनै पनि दुइटा म्याट्रिक्सलाई हामीले प्रोडक्ट गर्दा त्यसले आइडेन्टिटी म्याट्रिक्सको क्रिएट गर्छ भने यसलाई चाहिँ मल्टिप्लिकेटिभ ए र एडजॉइन्ट अफ ए चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स अफ इच अदर फेरि एकचोटि सुन्नुहोस् हामीलाई के थाहा छ यदि कुनै दुइटा म्याट्रिक्सको प्रोडक्ट गर्दाखेरि त्यसले आइडेन्टिटी म्याट्रिक्सको क्रिएसन गर्छ भने त्यो दुइटा मल्टी म्याट्रिक्स एक अर्काको मल्टिप्लिकेटिभ इन्भर्स हो यहाँ के देखिन्छ ए र एडजॉइन्ट अफ ए को प्रोडक्ट गरियो भने यसले डिटर्मिनेन्ट अफ ए र आई दिने रहेछ अब यसलाई डिटर्मिनेन्टलाई यतातिर लाने हो भने यसले आइडेन्टिटी म्याट्रिक्स दिन्छ सो अब यहाँनिर इन्भर्स हुन्छ भनेर देखाउन सकिन्छ सपोज ए इज इक्वल्स टु 1, 2, -2, -1, 3, 0, 0, -2, 1 छ सुरुमा यसको डिटर्मिनेन्ट झिकौँ हामीले मेन ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो म्याट्रिक्स सिङ्गुलर हुनु भएन नन सिङ्गुलर हुनु पऱ्यो त्यो पनि यहाँ देखिन्छ किन हाम्रो म्याट्रिक्स चाहिँ नन सिङ्गुलर हुनु पऱ्यो त इन्भर्स झिक्दाखेरि हाम्रो म्याट्रिक्स सिङ्गुलर भयो भने के हुन्छ त भन्ने कुरा ठ्याक्कै हामीले बुझ्न सक्छौँ अब यसको भ्यालु हेरौँ सपोज यो भनेको 1, 2, -2, -1, 3, 0, 0, -2, 1 छ 1, 3, 0, -2, 1, --1, 2, -2, -2, 1, +0, 2, -2, 3, 0 यो भनेको के आउँछ 1 × 3 + 1 × -2 आयो इज इक्वल्स टु 1 अब अगाडिको क्वेसनमा गरे जस्तै गर्दाखेरि एडजॉइन्ट अफ ए भनेको कति आउँछ त 3, 2, 6, 1, 1, 2, 2, 2, 5 अब हामीले के गर्नु पऱ्यो ए इन्टु एडजॉइन्ट अफ ए गर्नु पऱ्यो यो भनेको 1, 2, -2, -1, 3, 0, 0, -2, 1 अब यहाँनिर छ 3, 2, 6, 1, 1, 2, 2, 2, 5 अब यसको प्रोडक्ट गर्नु तपाईँहरूले 1 × 3 + 2 × 1 - 2 × 2 अर्को छ 1 × 2 + 2 × 1 - 2 × 2 अर्को छ 1 × 6 + 2 × 2 - 2 × 5 -1 × 3 + 3 × 1 + 0 × 2 अर्को छ -1 × 2 + 3 × 1 + 0 × 2 यहाँ छ -1 × 6 + 3 × 2 + 0 × 5 यो भनेको 0 × 3 - 2 × 1 +1 × 2 अर्को छ 0 × 2 - 2 × 1 + 1 × 2 अर्को छ 0 × 6 - 2 × 2 + 1 × 5 अब यसलाई क्यालकुलेसन गर्दा के देखाइन्छ त भन्दा 3 + 2 = 5 - 4 भनेको 1, 2 + 2 = 4 - 4 भनेको 0, 6 + 4 = 10 - 10 भनेको 0, -3 + 3 = 0, -2 + 3 = 1, -6 + 6 भनेको 0, -2 + 2 = 0, -2 + 2 = -4 + 5 भनेको 1 अब यहाँबाट के देखियो त ए इन्टु एडजॉइन्ट अफ ए भनेको चाहिँ के आयो आई आयो अब हाम्रो डिटर्मिनेन्टको भ्यालु 1 थियो सो यो पनि लेख्न सकियो होइन अब
यहाँनिर यो डिटर्मिनेन्टै आउँछ भन्ने कुरा त अझै पनि देखिएन. अब त्यतिकै पनि त लेख्न सके आउनसक्छ होइन. अब वान आएको छ, वान आएर त्यतिकै लेख्न सके आउनसक्छ भन्न सकिन्छ. त्यसैले यसको लागि अर्को एउटा क्वेसन हेरौँ जुनबाट चाहिँ यो सबै कुराहरू क्लियर हुन्छ. अर्को क्वेसन छ ए वान टू माइनस वान टू जिरो वान जिरो थ्री माइनस वान. अब यसको डिटर्मिनेन्ट भनेको कति हुन्छ त भन्दा वान टू माइनस वान टू जिरो वान जिरो थ्री माइनस वान छ इजिकल्स टू वान जिरो वान थ्री माइनस वान माइनस टू टू वान जिरो माइनस वान माइनस वान टू जिरो जिरो थ्री. यसले हामीलाई कति भ्यालु दिन्छ त माइनस थ्री प्लस फोर माइनस सिक्स भनेको माइनस फाइभ आयो. अब हामीले यसको को फ्याक्टरहरू भेट्नुपर्ने हुन्छ. ए वान वान भनेको को फ्याक्टर अफ ए वान वान इजिकल्स टु जिरो वान थ्री माइनस वान इजिकल्स टु माइनस थ्री. ए वान टू भनेको को फ्याक्टर अफ ए वान टू इजिकल्स टु यहाँ माइनस अगाडि भयो टू वान जिरो माइनस वान इजिकल्स टु टू टू आयो. अर्को छ ए वान थ्री भनेको को फ्याक्टर अफ ए वान थ्री इजिकल्स टु टू जिरो जिरो थ्री भनेको सिक्स आउँछ. ए टू वान भनेको को फ्याक्टर अफ ए टू वान इजिकल्स टु माइनस टू माइनस वान थ्री माइनस वान माइनस माइनस टू प्लस थ्री भनेको माइनस वान आयो. ए टू टू भनेको को फ्याक्टर अफ ए टू टू. एउटा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि सपोज हाम्रो आइजेको भ्यालु चाहिँ सम गर्दाखेरि अड नम्बर आउँछ भने तपाईँले को फ्याक्टर भेट्दा माइनस लेख्नुहोस्, यदि सम इभन आउँछ भने को फ्याक्टरले को फ्याक्टर भेट्दाखेरि पोजिटिभ हुन्छ. अरू तपाईँले ठ्याक्कै फर्मुला याद गर्नुपर्ने के गर्नुपर्ने नसम्झिनुहोस्. माइनस प्लस तपाईँले कसरी राखिरह्यो होला भन्ने कुरामा कन्फ्युज छ भने आइरहेको भ्यालुको सम यदि अड आउँछ भने माइनस लेखिदिने, इभन आउँछ भने प्लस लेखिदिने. अब ए टू टू को फ्याक्टर अफ ए टू टू भनेको वान जिरो माइनस वान इजिकल्स टू माइनस वान आयो होइन. अब ए थ्री वान भनेको को फ्याक्टर अफ ए थ्री वान इजिकल्स टू टू जिरो माइनस वान वान इजिकल्स टू टू. ए थ्री टू भनेको को फ्याक्टर अफ ए थ्री टू इजिकल्स टू को फ्याक्टर अफ ए थ्री टू भनेपछि अगाडि माइनस आयो वान माइनस वान टू वान इजिकल्स टू माइनस थ्री आउँछ. अनि ए थ्री थ्री भनेको ए थ्री थ्री भनेको को फ्याक्टर अफ ए थ्री थ्री इजिकल्स टू वान टू टू जिरो भनेको माइनस फोर आयो. सो एडजोइन्ट अफ ए भनेको के हुन्छ त एडजोइन्ट अफ ए भनेको ट्रान्सपोज अफ म्याट्रिक्स अफ को फ्याक्टर्स हुन्छ. सो हाम्रो को फ्याक्टर्सको म्याट्रिक्स भनेको ए वान वान ए वान टू ए वान थ्री ए टू वान ए टू टू ए टू थ्री ए थ्री वान ए थ्री टू ए थ्री थ्री हुन्छ. यसको ट्रान्सपोज झिक्नु पऱ्यो. यो भनेको कति छ कति हुन्छ ए वान वान ए वान टू ए वान थ्री ए टू वान ए टू टू ए टू थ्री ए थ्री वान ए थ्री टू ए थ्री थ्री भयो. सो अब भ्यालुहरू पुट गर्दाखेरि कति आउँछ त माइनस थ्री माइनस वान टू टू माइनस वान माइनस थ्री सिक्स माइनस थ्री माइनस फोर. अब हाम्रो ए र एडजोइन्ट अफ ए को
प्रोडक्ट निकालौं, ए भनेको 1 2 माइनस 1 2 0 1 0 3 माइनस 1 माइनस 3 माइनस 1 2 2 माइनस 1 माइनस 3 6 माइनस 3 माइनस 4 यसको प्रोडक्ट गर्नु भने तपाईले भ्यालु कति पाउनुहुन्छ त भन्दाखेरि माइनस 5 0 0 0 माइनस 5 0 0 0 माइनस 5 अब यहाँबाट माइनस 5 कमन लिनुभयो भने 1 0 0 0 1 0 0 0 1 आउँछ यो भनेको माइनस 5 भनेको हाम्रो के हो डिटर्मिनेन्ट र यो भनेको हाम्रो आइडेन्टिटी म्याट्रिक्स सो यहाँबाट के देखियो त ए इन्टु एडजोइन्ट अफ ए अथवा तपाईले एडजोइन्ट अफ ए इन्टु ए गर्नु नै एउटै कुरा हो एकचोटि ट्राई गर्नु होला यो भनेको यसले यो दिने रहेछ अब हामीले यो डिटर्मिनेन्ट डिटर्मिनेन्ट भनेको त एउटा स्केलर क्वान्टिटी जस्तो हो त्यसैले यसले सब दुईतिर यहाँ डिभाइड गरिदिउँ भने यसले के दिन्छ ए इन्टु एडजोइन्ट अफ ए बाई डिटर्मिनेन्ट जस्ट टु एडजोइन्ट अफ ए बाई डिटर्मिनेन्ट अफ ए इन्टु ए भनेको आई म्याट्रिक्स दिने रहेछ अब यसले के देखाउँछ त भन्दा एडजोइन्ट अफ ए बाई डिटर्मिनेन्ट अफ ए भनेको चाहिँ ए इन्भर्स हो भनेर देखाउँछ कसरी ए र एडजोइन्ट अफ ए बाई डिटर्मिनेन्टको प्रोडक्टले अथवा एडजोइन्ट अफ ए बाई एको डिटर्मिनेन्टको प्रोडक्ट विथ एले हामीलाई आइडेन्टिटी म्याट्रिक्स दिन्छ आइडेन्टिटी म्याट्रिक्स हुनको लागि आइडेन्टिटी इलिमेन्ट दिनको लागि मल्टिप्लिकेटिभ यसरी इन्भर्स दिनको लागि हामीलाई दुईवटा मल्टिप्लिकेटिभ इन्भर्स हुने म्याट्रिक्स गर्नु मल्टिप्लाई गर्नुपर्ने हुन्छ त्यसैले एडजोइन्ट अफ ए बाई एले चाहिँ डिटर्मिनेन्ट अफ एले हामीलाई ए इन्भर्स दिने रहेछ सो यो मेथडबाट हामीले चाहिँ इन्भर्स अफ म्याट्रिक्सहरू भेट्न सक्छौँ